Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा चाहिँ म तपाईहरुलाई रिभ्यु गर्न गइरहेको छु यो मेरो Faber-Castell 25 कनेक्टर पेन्स कनेक्टर यो पेन्स हो. ओके गाइज, सो यसको बारेमा म तपाईहरुलाई आज रिभ्यु गर्न गइरहेको छु. यो कस्तो छ, के छ, मैले कतिमा किनेको, कहाँबाट लिएको मैले. ओके, सो म तपाईलाई यो सबै कुरा भन्नेछु अनि यसको एक्सपिरियन्स पनि म तपाईलाई भन्नेछु. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. सो आजको यो भिडियोमा चाहिँ एज आई अलरेडी टोल्ड यु आई विल टेल यु अबाउट दिस फेबर-क्यास्टलको कनेक्टर पेन्स. ओके, जुन चाहिँ मैले इन्डियाबाट लिएको थिएँ. ओके, सो यो जति बेला म घर गएको थिएँ समरको छुट्टीमा त्यति बेला मैले यो एउटा स्टेसनरीबाट किनेको थिएँ इन्डियाबाट. ओके, एन्ड इट्स रियली गुड. ओके, दिस प्रडक्ट इज रियली गुड. ओके, अनि यसको जति प्राइस छ म तपाईँलाई यसको प्राइस भनिदिन्छु. यहीँ लेखेको छ. यसको प्राइस छ, इट कम्स इन 150 रुपिस. ओके, इन्डियन 150. ओके, अनि अब नेपालको कति हुन्छ तपाईँले त्यो हिसाब लाउनुहोस्. यो इन्डियन चाहिँ मलाई 150 पर्यो अनि इट्स वर्थ इट. ओके, अनि एकदमै राम्रो छ यो कनेक्टर पेन. आई विल रिकमेन्ड यु अल अल्सो. सो यसको यो कलर्सहरू चाहिँ हेर्नुहोस्, यसमा कतिवटा कलर छ एज यु क्यान सी. यहाँ पनि लेखेको छ अलरेडी 25 कनेक्टर पेन्स. ओके, अनि गाइज यो एकदमै राम्रो हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ. म तपाईँलाई भित्र पनि देखाउँछु. ओके, कलर एन्ड बिल्ड अरे, अनि यहाँ सबै कलरको सेट्सहरू दिएको छ, के कलर तपाईँले भित्र पाउनुहुन्छ भनेर. ओके, अनि हेर्नुहोस् क्रिएटिभ कलरिङ टेक्निक्स विथ कनेक्टर पेन्स. ओके, सो दिस आर द पेन्स विच क्यान क्रिएटिभली युज. ओके, तपाईँले एकदम क्रिएटिभ कामतिर तपाईँले युज गर्न सक्नुहुन्छ. जस्तै यहाँ हेरेको छ हेर्नुहोस्, स्क्विग्लिङ, ओके, प्याटर्निङ, सेडिङ. ओके, अनि यो पोइन्टलिजम, यो पोइन्टहरू गर्नु एकदमै सजिलो गाइज, एकदमै सजिलो. मैले यो मेरो स्केचतिर पनि युज गरिसकेको छु. सो म तपाईँलाई यो भित्र देखाउँछु कस्तो छ भनेर. हेर्नुहोस्, यो मैले बेसी युज गरेँ, च्यात्ति पनि सक्यो. सो म तपाईँलाई देखाउँछु, हेर्नुहोस्. सो कनेक्टर पेन भनेको यसरी कनेक्ट हुन्छ. सो आई सो यु माई प्रडक्ट. लुक एट दिस गाइज, इजन्ट इट सो असम. यो एकदमै राम्रो छ. यो कलर त मैले काहीँ पनि पाएको थिइनँ, तर कनेक्टर पेनमा चाहिँ रहेछ. यो हेर्नुहोस्, यस्तो राम्रो छ. सो यसरी कनेक्ट गरिदिनु. ओके, सो गाइज यो छ हाम्रो कनेक्टर पेन विच इज भेरी इजी टु युज अनि क्रिएटिभली युज यु क्यान युज दिस. ओके, तपाईँको काममा तपाईँले लाउन सक्नुहुन्छ. एकदमै राम्रो छ गाइज. ओके, हेर्नुहोस्, धेरै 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 कलर छ. अनि यो फेबर-क्यास्टलको भएकोले पनि होला, यो ब्रान्ड नै एकदमै राम्रो छ. सो यो फेबर-क्यास्टल भन्ने ब्रान्डको सबै कुरा नै राम्रो हुन्छ. जस्तै तपाईँले वाटर कलरदेखिको लिएर तपाईँले एक्रिलिक कलर्स, होइन, मैले वाटर कलर फेबर-क्यास्टलको वाटर कलर त चलाएको छैन, तर सुन आई युज द्याट. अनि म तपाईँलाई त्यसको पनि अनबक्सिङ अनि रिभ्यूको भिडियो लिएर आउँछु. ओके गाइज, अनि सो हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ. ओके, अनि जस्तै मैले के भन्दै थिएँ, एक्रिलिक कलर्सहरू अनि फेब्रिक कलर्सहरू फेबर-क्यास्टलको राम्रै हुन्छ. ओके, अनि यो चाहिँ मैले अनलाइन अर्डर गरिनँ, अनलाइन पनि थियो, तर जब म ओके, सो यहाँ के भनेको छ म तपाईँलाई त्यही गरेर देखाउँछु. पोइन्टलिजम अरे, रियली गाइज, हेर्नुहोस् पोइन्ट कस्तो सार्प बनिँदैछ, कस्तो मजाले बनिँदैछ. हेर्नुहोस् त लु, यो पोइन्टलिजम. ओके, सो म तपाईँलाई देखाइदिन्छु छेउबाट नै, हेर्नुहोस्. ओके, अनि अर्को भनेको छ सेडिङ. सो सेडिङ पनि म तपाईँलाई अर्को कलरले देखाउँछु सो द्याट तपाईँलाई क्लियर होस्. सो म तपाईँलाई सेडिङ यो रेडले देखाउँछु ल. सो हेर्नुहोस्, यो सेडिङ गर्नुमा चाहिँ कस्तो छ, यो डार्क गर्ने, डार्कबाट लाइट गर्दै आउने. सेडिङ पनि यसको ठिक नै छ. ओके, अनि त्यसै गरी तपाईँले यो प्याटर्निङहरू देख्न सक्नुहुन्छ.
प्याटर्न पनि यसको ठिकै छ। अनि यो जुन चाहिँ यहाँ भनेको छ स्क्विगली ओके, सबै कुरा राम्रो छ गाइज यसको। ओके, सो एज आई अलरेडी टोल्ड यु कि यो फेबर-क्यास्टलको सबै राम्रो छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ म तपाईँलाई एकदम रेकमेन्ड गर्छु, तपाईँले पनि किन्नुहोस् यदि तपाईँलाई चाहिएको छ भने। ओके, यदि तपाईँ फेसन डिजाइनिङको स्टुडेन्ट अथवा यदि तपाईँ स्केच गर्नुहुन्छ होइन, यदि तपाईँ कुनै पनि यस्तो काम जो चाहिँ आर्टसँग रिलेटेड छ त्यस्तो काम गर्नुहुन्छ भने तपाईँले यो किन्नु सक्नुहुन्छ। ओके गाइज, सो आजको भिडियोलाई यति नै। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। आजको भिडियो इज अल अबाउट दिस रिभ्यू अफ माई फेबर-क्यास्टलको कनेक्टर पेन्स। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि अब गाइज stay safe, stay home and stay blessed, and guys please don't forget to subscribe my channel, like, share and comment also. Okay guys, so भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई।